Conirco Targaryen. यहाँ छ यो माछा मेरिनेट गरेको के लाएर मेरिनेट गरियो मसला नुन होइन कागतीहरू हालियो सर्स्यौँ ल तपाईँले के गर्ने यो बालेर यहाँ आगो बाल्ने ल ए तपाईँको आगो काम लागेन ल यहाँ तिन चारजना मान्छे किचनमा लाएछन् सबैको आफ्नो तरिकाको पकाइ छ थाहा छैन कति बेला चाहिँ पकाउने हुन् टुङ्गो छैन लाग्यो अब विक्रम यहाँ भुइँमा कोही भुइँमा कोही आकाशमा त्यो गेडी छानेर हाल्नु त गेडी चाहिँ निकालेर फाल्नुपर्छ त्यो गेडीले तितो हुन्छ नि ल यो कराही त तगडा छ नि त्यो सानोमा माछा ल बेस माछा सानोमा ठुलोमा यो जा विशेष कुकर हो मेन हेड कुकर हो यहाँ कोही कोही हामी चाहिँ अब सहायक कुक भन्न मिल्दैन खाने कुक हो मेन इटरहरू हामी चाहिँ ल शाकाहारीको लागि होइन नि यो मिल्छ है शाकाहारीले खाने पनिर तर यो पनिर खानालाई मांसाहारीलाई पनि मुखले जुङ्गाले छेक्दैन ठिक छ किचनै किचनमा हामी पस्या छौँ हाम्रो विक्रम सरले के पकाउने हो मसला है यहाँ तिमीलाई चाहिँ के पिउन लाग्यो भने ग्यास माछा मल्ने तरिका यो डाडुले ड्याम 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 लाएर मल्नुपर्छ यसरी उहाँको तरिका अनुसार के भयो निभ्यो त हो ए सानो अब यो माछा यहाँभित्र हाल्ने हो अब हामी अलिक टाढा टाढोबाटै हेर्नुपर्ने होला ल माछा तरिका यो ग्यास यो हो नि त तरिका ले जा अँ म चाहिँ चिसो खाँदिनँ कोक केही खाने पानी मात्रै हो मैले खाने मोल्दै गर्ने पकाउँदै गर्ने होइन ल अरू के छ यहाँ हेरौँ यहाँ हेरौँ साथी हो यो अचार छ यो यहाँ के हो यो पनिर यो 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 दाको यी केरा हो केरा त पुरा ढाडिएर बसेछ नि त यता ए अचार
Oho, yo chicken roast. Yes. ¿Cuánto minuto no pasa yo? ¿Ajú? ¿Dos tres me pasa? ¿Más? Ay, pauna haru. Oh, pauna haru sagat. Ah, mamá, pati saro jam mamá da se. Ah, ¿qué puin lai se te motera? Junu kota ah, ¿qué arang lai se te leer? Yo, ¿qué van a unir con el brago? ¿Pasar todo el día? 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 ¿Pasar ¿Qué es eso? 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 ¿Qué es अनि तल चाहिँ के पर्ने पनीर ले जा पनीर आए सर कसको फोन आयो यो हो नि त तरिका पनीर पकाउने ल कराई मात्रै छ अहिले चाहिँ माछा माथि सर्यो पाकेकै हो यो हेलो ल गरे माछा त पाके छ त साथी हो ¿Qué es eso? La, das, ¿qué es eso? ¿Qué es eso? ¿Qué es eso? ¿Qué es
Yo fai, macha fai, era pani fai. ¿Qué va? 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 ¿Qué es lo que se llama? ¿Qué es lo que se llama?